नमस्ते, म साम्रागी राजलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। डु नट फर्गेट टु लाइक, सब्सक्राइब, कमेन्ट एन्ड शेयर। प्रदीप र जसिताको बिहे कहिले? नो नो आन्सर नो वाट इज वाट एभर इज मेन्ट टु ह्यापन विल ह्यापन भने जस्तो क्या, होइन जे हुनु छ त्यो भएरै छ। वी आर जस्ट गुड फ्रेन्ड्स, कतिचोटि भन्ने। जसिताजीको बिहे कसँग हुन्छ? कोसँग हुन्छ? युकेको लाउरेसँग हुन्छ। इट्स ओल्ड न्युज भन्न चाहन्छु। ढुङ्गा कसलाई हान्छ भन्दाखेरि केही फलेको रुखमा ढुङ्गा काठ हान्छ, केही झर्छ अनि त्यसपछि फाइदा हुन्छ भनेर, होइन केही नफलेको खिङरिङ्गो परेको रुखमा त ढुङ्गा पनि हान्दैन कसैले। होइन राम्रो काम गर्नुभएको छ भनेदेखि जसले पनि चान्स पाइहाल्नुहुन्छ, राम्रो काम गरेको छैन भनेदेखि पुरानो ब्रान्ड मात्रै युज गरेर पनि केही हुँदैन। हेलो एभ्रीवान, इट्स मी प्रदीप खड्का, यो वाचिङ केन्द्रबिन्दु टिभी। केन्द्रबिन्दु टिभी र लभ स्टेसन टिम मिलेर एउटा हामी कन्टेस्ट अर्गनाइज गर्दैछौँ, जसको विनरले चाहिँ हाम्रो लभ स्टेसन टिमसँग मिट एन्ड ग्रिट गर्ने अपर्च्युनिटी र लभ स्टेसनको फर्स्ट सो एक्सक्लुसिभ प्रिमियर अथवा फर्स्ट सो हामीसँगै बसेर हेर्ने मौका पाउनुहुनेछ। अल यु निड टु डु इज जस्ट आन्सर अ सिम्पल क्वेसन। त्यो क्वेसनको आन्सर चाहिँ हाम्रो ट्रेलरमा पनि रहन्छ। एन्ड द क्वेसन गोज, लभ स्टेसन फिल्ममा मेरो प्रदीपको मेरो क्यारेक्टरको नाम के राखिएको छ? क्वेसन वान्स अगेन, लभ स्टेसन फिल्ममा मेरो क्यारेक्टरको नाम के राखिएको छ? राइट आन्सर तपाईँले कमेन्ट बक्समा आन्सर गर्न सक्नुहुन्छ र त्यहाँबाट लकी ड्र गरेर लिमिटेड अडियन्सेसलाई हामीहरू विनर घोषणा गर्नेछौँ। स्टे ट्युन्ड, थ्याङ्क यू। Hi guys, it's me Jasita Gurung and I've got a question for you guys. Mero naam movie ma ke ho bhanne prashna chha ra please let us know, comment down below, what's my name in the movie. Thank you. Well, that was the question. Hami dubai jana ko character ko naam ke raheko chha Love Station ma. Right answer dinus ra you get to see us. See you. Very soon. दर्शकबिन नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ र यति बेला केन्द्रबिन्दुको टिम आज आइपुगेको छ। तपाईँले नै एकदमै धेरै रुचाउनु भएको जोडी प्रदीप खड्का र जसिता गुरुङजीसँग थोरै इन्टरभ्यूको लागि। सो यति बेला चैत्र 22 गते उहाँहरू एकदमै धेरै बिजी हुनुहुन्छ मुभीको प्रमोसनको क्रममा, र प्रमोसनको क्रममा हामीसँग कुराकानी गर्नको लागि जोडिसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई केन्द्रबिन्दु अनलाइन टिभीमा। थ्याङ्क यू सो मच। चैत्र 22 गतेबाट देशभर प्रदर्शन हुन गइरहेको छ मुभी, सो कतिको एक्साइटेड हुनुहुन्छ दुवैजना? र प्रमोसनको लागि स्पेसल त अब अहिलेको समयमा स्पेसली प्रमोसनलाई नै स्पेसली एउटा मुभीको प्रमुख पार्ट मानिन्छ, सो प्रमोसनको लागि कहाँ कहाँ जानुभयो र कहाँ कहाँ जानु बाँकी? Obviously it is very exciting, होइन अब एकदमै थोरै दिन छ अब रिलिज हुनको लागि, र प्रमोसनको लागि हामी अब वी आर गोइङ टु सिटी एज, भोलि पोखरा जाँदैछौँ हामी, त्यहाँ प्रेस मिट हुन्छ हाम्रो, एन्ड वी आर go trying to reach to other cities as well, so they plan bhayera aicha haina ra aba tei ho interviews lots of त्यस्तै भएर आएछ। ओके, लिली बिलीको बेलामा भन्दा अहिले लभ स्टेसनमा अलि प्रमोसन कम भएको हो कि जस्तो फिल भयो हामीलाई चाहिँ, सो के हो खासमा? यस्तो हो, पहिला पहिला हामीहरू स्कुल कलेजहरू म्याक्सिमम् भिजिट गर्थ्यौँ, योपालि एक्जाम परिरहेछ होइन, त्यही भएर स्कुल कलेजेसहरू गएको छैनौँ। अनि कस्तो नि, धेरै फिल्महरूले गर्दाखेरि हामीले गर्दाखेरि चाहिँ अब हुन्छ नि धेरै मिक्स हुने पनि देखिरहेको छ कन्डिसन्सहरू, किनभने हप्तै पछि रिलिज छ होइन, हप्तै पछि गीत आउने, हप्तै पछि सबै मटेरियल्सहरू आउने भइरहेको कारणले हामीले चाहिँ 15 दिन र रिलिजको पछाडिको विक चाहिँ अलिक बढी फोकस गर्न खोजिरहेको छौँ होइन। अगाडि गर्दाखेरि अरूको कन्टेन्ट र हाम्रो कन्टेन्ट चाहिँ मिक्स भइराख्ने अनि प्रमोसनमा पनि जुझ्ने भइरहेको भएर अब 15 डेज पछाडि रिलिजको विक, किनभने न्यु इयर हामीभन्दा एक हप्ता पछाडि छ न्यु इयर होइन, त्यो भएर रिलिजको विकमा पनि प्रमोसन गर्ने हिसाबले हामी अलिकति ढिलो सुरु गरेर छौँ। ओके, तपाईँले स्टार्ट गर्नुभयो कि हप्तै पछि मुभीहरू आइरहेका छन्, हप्तै पछि गीतहरू रिलिज भइरहेको छन्, सो यसरी हप्तै पछि अब कति त प्रोफेसनल पनि होला नि, तर अनप्रोफेसनलले पनि मुभीहरू गीतहरू रिलिज गर्दै आइरहेका छन्, यसरी चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा के कस्तो बाधा पर्छ जस्तो लाग्छ? खासै त्यस्तो बाधै पर्ने भन्ने त हुन्न होइन, किनभनेदेखि अडियन्सलाई जबरजस्ती खुवाउने जबरजस्ती हेराउने भन्ने कुरो हुँदैन होइन, उहाँहरूको एकदम स्मार्ट हुनुहुन्छ, टेस्ट आफ्नो थाहा छ होइन, मेकर चिन्नुहुन्छ, आर्टिस्ट चिन्नुहुन्छ, त्यही भएर खासै त्यस्तो केही पनि फरक पर्दैन होइन। अब राम्रो छ भने नयाँ आउँदैमा खराब भन्ने कुरो पनि हुँदैन, त्यही हो, राम्रो काम गर्नुभएको छ भनेदेखि जसले पनि चान्स पाइहाल्नुहुन्छ, राम्रो काम गरेको छैन भनेदेखि पुरानो ब्रान्ड मात्रै युज गरेर पनि केही हुँदैन होइन। सो अल्टिमेटली डिपेन्ड्स अन द कन्टेन्ट होइन, त्यसपछि
कतिको डेडिकेटेड भएर फिल्म बनाएको छ अथवा आफ्नो कन्टेन्ट के छ भन्नेमै डिटर्माइन गर्छ. त्यही हो, मार्केटले अटोमेटिकली डिटर्माइन गर्छ के सही के गलत भनेर. त्यस्तो धेरै आएर नआएर केही फरक पर्दैन. जसिताजीको सेकेन्ड मुभी लिली बिली भन्दा फरक नहुन लिली बिलीकै एक्टर र टिमसँग काम गर्नुभएको छ, तर स्पेसली पनि लिली बिली भन्दा यो मुभी चाहिँ कसरी डिफरेन्स पाउनुभयो? अब डिफरेन्स त अब धेरै डिफरेन्स होइन, अब सेम टिम हो बट देन डिरेक्टर डिफरेन्ट हुनुहुन्छ होइन, स्टोरी नै डिफरेन्स छ कम्प्लिटली. लिली बिली भन्दा कम्प्लिटली डिफरेन्स छ बिकज लिली बिली इज बेस्ड अन लभ जनरमा, अब रोमान्स हुन्छ नि, एउटा केटाकेटीको लभ, एउटा केटीको लाइफमा लभ ब्रेकअप, त्यस्तो हार्ट ब्रेक्स त्यस्तो छ होइन, विच इज भेरी त्यो चाहिँ लभ जनरमा हुन्छ होइन. यो चाहिँ अब हाम्रो लभ सेसन चाहिँ अब इट्स अ फ्यामिली ड्रामा, रोमान्स पनि छ, हार्ट ब्रेक्स पनि छ अभियसली, बट देन इट्स सेन्टर्ड अबाउट आमा र छोरीको बारेमा होइन. एन्ड त्यही हो, एन्ड एक्सपिरियन्स वाइज वर्किङ वाइज चाहिँ अभियसली उज्जवल सरसँग मेरो हाम्रो डिरेक्टर होइन, उहाँसँग काम गर्दा एकदमै आइम भेरी ह्याप्पी द्याट गट टु वर्क विथ हिम. उहाँहरूबाट धेरै कुरा लर्न गर्न पाएको छु उहाँबाट भयो होइन. एन्ड काफिया फिल्म्स त इट्स लाइक मेरो अब इट्स लाइक हुन्छ नि घर जस्तो भइसक्यो भनौँ न, दुइटै मुभी उताबाट के अरे काफिया फिल्म्सबाट भएको कारणले. सो एक्सपिरियन्स वाइज इट्स अल बिन ग्रेट र राम्रो भइरहेको छ सबै. प्रदीपजीसँगै कुरा गर्न चाहन्छु. प्रदीपजी चाहिँ बेला बेलामा कन्ट्रोभर्सीमा आइरहनुहुन्छ घरि, फ्यानहरू पनि त्यत्तिकै छन्, फलोवर्स त्यत्तिकै छन्, त्यत्तिकै हुँदा हुँदै पनि तपाईँको एकदमै कुराहरू चाहिँ नेगेटिभ कुराहरू बाहिर आइरहेका हुन्छन्, स्पेसली के हो त्यो, किन त्यस्तो भएको जस्तो लाग्छ? र तपाईँको मात्रै होइन कि तपाईँसँग जोडिने इभन मुभी होस्, इभन होइन अब डिरेक्टर होस् अथवा उहाँ नै होस्, हरेक मान्छे, अब योभन्दा अगाडि पूजाजी हुनुहुन्थ्यो, हरेक मान्छेसँग चाहिँ जोडाएर जोडाएर नाम जोडाएर तपाईँको बारेमा चाहिँ कन्ट्रोभर्सी निकालिरहेका हुन्छन्, यो स्पेसली किन त्यस्तो भएको जस्तो लाग्छ? म पनि कहिले कहिले सोध्छु होइन किन त्यस्तो हुन्छ भनेर. अनि त्यसै चाहिँ सबै मान्छे पर्फेक्ट त हुँदैन अभियसली होइन, आफूमै केही प्रब्लम छ कि केही कमजोरी छ कि भनेर नि हेर्छु. अनि त्यसपछि अनि अरूलाई पनि सोध्छु अनि के पाउँछ भन्दाखेरि एउटा राम्रो इक्जाम्पल छ. तपाईँले ढुङ्गा कसलाई हान्छ भन्दाखेरि केही फलेको रुखमा ढुङ्गा काठ हान्छ, केही झर्छ अनि त्यसपछि फाइदा हुन्छ भनेर होइन. केही नफलेको खिङ्रिङ्गो परेको रुखमा त ढुङ्गा पनि हान्दैन कसैले होइन, केही निक्लिँदा पनि निक्लिँदैन. अनि त्यही हो, फेरि म एकदम रियाक्ट गरिदिन्छु होइन. अनि त्यसपछि रियाक्ट भन्दा पनि म चाहिँ के लाग्छ भने डिफेन्ड गर्नुपर्छ, नबिराउनु नडराउनु भन्छ नि त होइन. गल्ती गरेको छैन भनेदेखि चुप लाएर बस्नुपर्छ भनेर चाहिँ म मान्दिनँ होइन. अनि त्यही भएर म रियाक्ट गरिदिन्छु त्यसपछि. अनि कन्ट्रोभर्सी अब त्यही हो, हेडलाइन बन्ने त्यो हुन्छ, तर त्यही हो, पहिला अट्याक हुन्छ त्यसपछि मेरो डिफेन्डमा आएको चिज मात्रै अगाडि देखिन्छ, त्यो अगाडिको अट्याकहरू देखिँदैन होइन. त्यही हो, तर त्यो चिजलाई त्यति धेरै सिरियसली म पनि लिन्न, अरूले पनि लिनुहुन्छ जस्तो लाग्दैन. इन्टरटेनमेन्ट फिल्डमा भएपछि के गर्दा रमाइलो हुन्छ, के गर्दाखेरि एउटा एन्टरटेन हुन्छ अडियन्स भनेर नै सोचिन्छ. म पनि त्यही सोच्छु, सायद मिडियाले पनि हेडलाइन बनाउँदाखेरि यो चाहिँ इन्टरटेनमेन्टको लागि चाहिँ ठिक छ भनेर नै बनाउनुहुन्छ. त्योभन्दा बढी कसैलाई पनि पर्सनल्ली अट्याक गरौँ भनेर बनाएको पनि होइन होला. त्यही हो, रमाइलोको लागि म पनि अडियन्सलाई इन्टरटेन गर्नकै लागि हो यहाँ, अनि अडियन्सहरूले पनि मबाट त्यही आशा राख्नुहुन्छ. सो त्यति नै हो. ओके, हरेक मान्छेले सबै पूर्ण रूपमा कसैलाई पनि चिनेको हुँदैन नि त. सो तपाईँलाई कसैले कुनै अर्कै रूपमा लिएका हुन सक्छन्, कसैले अर्कै रूपमा लिएका हुन्छन्. सो जसिताजीलाई स्पेसली म सोध्न चाहन्छु, हाम्रो सबैजना अडियन्सलाई भनिदिनुहोस् कि अब तपाईँ त दुईवटा मुभीमा काम गरिसक्नु भएको छ, अरू दर्शकहरूभन्दा धेरै नजिकबाट चिन्नुहुन्छ, स्पेसली प्रदीपजी चाहिँ कस्तो खालको मान्छेहरू, उहाँको के चाहिँ राम्रो बानी छ? हिज अ भेरी सिम्पल सिम्पल गाई होइन, उहाँलाई अब त्यो चाहिँ he doesn't try too much too hard try garnu hunna na ekdamai simple hununcha ekdamai humble cha sabai jana lai ekdamai respect garnu huncha kasailai pani he never looks down on anybody else na ani very respectful towards his family his fans ekdamai positive pani hununcha ke so dherai ramro kura haru ta dherai cha na but then as I said wahala maya garni ni te negative kura haru liera aba let's not you know stick with that. उहाँलाई माया गर्ने धेरैजना हुनुहुन्छ. सो एउटा दुइटा त्यो उसाएर चाहिँ आई डोन्ट थिङ्क इट म्याटर्स. एन्ड इज एज हि सेड अडियन्स आर दे आर भेरी स्मार्ट अनि उहाँहरूले पनि उहाँलाई जहिले नि हेरिरहेको हुनुहुन्छ नि त. सो दे नो वाट काइन्ड अफ पर्सन हि इज इज वेल. सो त्यही हो. तपाईँको बर्थडेको दिनमा एउटा भिडियो भाइरल भएको थियो होइन, तपाईँको फ्यान्सहरू रोइ कराई गरेर तपाईँलाई बर्थडे विस गरिरहनु भएको थियो. सो किन त्यस्तो भएको होला जस्तो लाग्छ, किनभने योभन्दा अगाडि त कुनै पनि एक्टरमा त्यस्तो क्रेज देखेका थिएनौँ हामीले. सो योपालि चाहिँ के त्यस्तो अचम्म के तपाईँले जादु मोहनी नै लाउनु होइन, उहाँको यो फर्स्ट टाइम होइन कि भन्नाले, उहाँको चाहिँ जहिले पनि एकदमै हुन्छ नि यस्तो, म पनि चिन्ता कस्तो मलाई कस्तो माया लाग्ने कि दे आर लाइक कस्तो
या त्यो फर्स्ट टाइम होइन उहाँको होइन, तर बर्थडेमा चाहिँ अब त्यो पुरा म पनि मैले पनि घरबाट हेरेको थिएँ होइन, हो कस भइरहेछ भन्दै कि बदन आवाजन त्यति सरप्राइज चाहिँ भएन किनभने आइएम स्योर इज युज टु इट अहिले त होइन, धेरै उहाँको मात्रै होला मैले नि यति साह्रो हुन्छ नि देखेको अहिलेसम्म. मलाई पनि त्यही एकदम अचम्म लाग्छ उहाँहरूको चाहिँ त्यो चाहिँ रोगको भन्दा नि अब इमोसनल हुन्छ नि, अब त्यही माथि प्रायः त्यस्तो इमोसनली ब्रेकडाउन हुने भनेको केटी मान्छेहरू नै हुनुहुन्छ होइन, अनि उहाँहरू अलिकति इमोसनल होला सायद त्यो भएर, अनि अचानक भेट्दाखेरि अनि खुसी नै होला. अनि मैले तर जिस्काएर सोधेको थिएँ कि फिल्ममा भन्दा बाहिर डरलाग्दो देखेर हो कि क्या रोगो भनेर होइन, अब हुन्छ नि एक्सपेक्ट गर्दाखेरि चाहिँ हिरो एक्सपेक्ट गरेर बाहिर चाहिँ एकदम डरलाग्दो देखेर रोयो क्या हो भनेर जिस्काइरहेको थिएँ, तर त्यो होइन उहाँहरूको हुन्छ नि त्यो खै मलाई पनि थाहा छैन होइन के हो कुनै दिन अब नेक्स्ट टाइम म सोध्छु, तर मैले धेरैले सोधेको छु तर उहाँहरूले त्यस्तो आफै पनि आन्सर दिन सक्नुहुन्न. एकजना चाहिँ हुनुहुन्थ्यो कि भन्दै हुनुहुन्थ्यो नि हाम्रो करिश्मा के अरे करिश्मा होइन ऱ्यापर नेपाल आइडलवाला, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने भेट्दाखेरि एकदम खुसी हुनुभयो, अनि त्यसपछिबाट तर उहाँले चाहिँ जहिले पनि के सोच्नुहुन्थ्यो अरे भने मैले कहिले पनि भेट्न नभेटे पनि हुन्थ्यो भन्ने सोच्नुहुन्थ्यो अरे क्या होइन, प्रायःले चाहिँ भेट्न पाए हुन्थ्यो भन्ने सोच्नुहुन्छ नि उहाँको मनमा नि, भेट्न त भेट्न पाउँदा त खुसी नै हुने तर सकेसम्म चाहिँ भेट्न नपरोस् जस्तो लाग्दो अरे, किन भनेको नि भेट्दाखेरि चाहिँ मैले सोचेको यस्तो राम्रो यस्तो सोचिरहेको छु होइन बिहेभ वाइज, भोलि मलाई इग्नोर गर्यो अभोइड गर्यो टाइम दिएन अथवा त्यति मैले सोचेको जस्तो राम्रो बिहेभ गर्दैन भने त मेरो त्यो इमेज बिग्रिन्छ प्रतिप्रतिको, त्यही भएर मैले भेट्नै नपरोस् बरु जे छ मेरो दिमागमा जुन इमेज छ बरु त्यही राम्रो छ भनेर उहाँले त्यस्तो सोच्नुहुन्थ्यो अरे क्या. अनि त्यसपछि भेटिसके पछाडि अनि मैले के लाग्यो त भन्दाखेरि उहाँले जुन इमेजिन गर्नुभएको थियो त्योभन्दा बेटर लाग्यो एज अ पर्सन भन्नुभयो होइन. सो त्यही हो एउटा सोच हुन्छ सबैको नभेट्दा अनि भेटिसके पछाडि चाहिँ कसरी एक्सप्रेस गर्ने, अब मलाई न म सक्छु न उहाँहरूले सक्नुहुन्छ होइन, त्यसैको एउटा फर्म होला. सो सबैजना जति पनि यति बेला यो भिडियो हेरेर बसिरहनुभएको छ सबैजनालाई म पनि स्पेसली म पनि रिक्वेस्ट गर्न चाहन्छु कि उहाँसँग भेट्न चाहिँ नडराउनु होला, उहाँ स्क्रिनमा जस्तो हुनुहुन्छ त्योभन्दा अझ बेटर चाहिँ रियलमा हुनुहुन्छ. सो सबैजनालाई उहाँलाई त्यस्तै कुनै ओकेजनहरूमा भेट दिनको लागि रिक्वेस्ट गर्न चाहन्छु. र त्यस्तो कुनै फ्यान छ कि छैनन् जसले चाहिँ तपाईँलाई टाइम टु टाइम फलो गरिराख्ने, मेसेज गरिराख्ने अथवा प्रपोज नै गर्ने त्यस्तो कुनै फ्यान्सहरू हुनुहुन्छ कि? हजुर हुनुहुन्छ, त्यस्तो धेरैजना हुनुहुन्छ. अनि अझ एउटा टिम छ पिके फ्यामिली भन्ने एउटा टिम छ होइन, उहाँहरूले चाहिँ खोज्नुहुन्छ एकदम डाइहार्ड फलोवर सपोर्टर जो हुनुहुन्छ नि उहाँहरूलाई खोजेर अनि त्यसपछि मलाई भेटाउनुहुन्छ यस्तै ओकेजनतिर. मैले लगभग धेरैजना हुनुहुन्छ जसले चाहिँ अल नेपाल होइन नेपालभन्दा बाहिर पनि त्यस्तो खालको हुन्छ नि एउटा टिम कम्युनिटी जस्तो एउटा छुट्टै आफ्नै हिसाबको बनाउनुहुन्छ र म जुन ठाउँमा पुग्छु त्यो ठाउँमा चाहिँ यो यो मान्छेलाई चाहिँ भेट्न पऱ्यो आज भनेर अपडेट गर्नुहुन्छ अनि म भन्छु म यो ठाउँमा छु भनेर अनि त्यसरी भेटिरहन्छ. जति धेरै हेटर्स छन् त्योभन्दा तिन गुणा चार गुणा पाँच गुणा बढी तपाईँको लभर्स छन्. सो जति पनि हेटर्स हुनुहुन्छ सबैजनाले यो कुरा याद राख्नु होला. हेटर्सै भन्ने चाहिँ होइन होइन, हेटर्स भन्ने र भन्न त मिलेन, कतिजनालाई सबैलाई सबैजना मनपर्छै भन्ने छैन होइन, एउटा वेभलेन्थ हुन्छ एउटा प्रिफरेन्सेस हुन्छ होइन. हेटर्स भन्दा पनि अब जसरी मलाई डाइहार्ड सपोर्ट गर्ने फलो गर्ने मैले राम्रो गर्दा पनि नराम्रो गर्दा पनि सपोर्ट गर्ने एउटा मास हुनुहुन्छ भने त्यहीँनिर चाहिँ राम्रो गर्दा अप्रिसिएट गर्ने नराम्रो गर्दाखेरि वर्न गर्ने पनि हुनुहुन्छ होइन, त्यति नै हो फरक. नभए त्यस्तो हेटै गरेर त्यसपछि लागि पर्नेहरू त कमै हुनुहुन्छ होला सायद. अहिलेसम्म तपाईँ चाहिँ धन्न पर्नु भएको छैन कन्ट्रोभर्सीमा, कहिलेकाहीँ उहाँसँग जोडिएर नाम आउँछ होइन, त्यो बाहेक अरू चाहिँ त्यस्तो खासै भएको छैन. र स्पेसली अहिले ताजा ताजा समाचार भनेको चाहिँ हजुरहरू दुई बिचमा सायद रिलेसन छ कि भन्ने कुराहरू बाहिर आइरहेका हुन्छन्. सो यस विषयमा चाहिँ तपाईँ स्पेसली के भन्नुहुन्छ? इट्स ओल्ड न्युज भन्न चाहन्छु होइन, वी आर जस्ट गुड फ्रेन्ड्स कतिचोटि भन्ने रिपिटेडली एउटा भन्छ विच इज गुड फ्रेन्ड्स देयर इज नथिङ मोर देन द्याट होइन. र फर मी रिलेसनसिप इज नट समथिङ द्याट आम लुकिङ फर राइट नाउ एन्ड अहिले चाहिँ आम भेरी फोकस्ड अन माई करियर. सो हाम्रो बिचमा त्यस्तो पनि छैन छैन अहिले त्यही छैन र कतिजनालाई नहोस् भन्ने पनि लागिरहला नानी मलाई छ मलाई होइन. तर कतिजना फ्यान्सहरू हुनुहुन्छ जसिताजीको फ्यान्स हुनुहुन्छ उहाँको फ्यान हुनुहुन्छ होला कतिजनाको. सो उहाँको चाहिँ नभइदिए पनि हुन्थ्यो भन्ने पनि छ होला मनमा. सो स्पेसली लभ स्टेसनको नै लभ स्टेसनको उसमा छ मुभीको प्रमोसनको बारेमा नै कुरा गरौँ अहिलेको लागि चाहिँ. सो यसभन्दा अगाडिका मुभीहरूभन्दा लभ स्टेसनमा चाहिँ स्पेसली के फरक छ जस्तो लाग्छ?
त्यस्तो अरु सबै अब नेपाली फिल्मकै सबै अहिलेसम्म 50 वर्षको हिस्ट्री हेर्ने हो भने हैन ओभरअल फिल्म इंडस्ट्री नै छ नि वर्ल्ड वाइड अब हन्ड्रेड्स अफ इयर्स भइसक्यो हैन त्यो सबै हेर्ने भने त्यस्तो एकदम आउट अफ वर्ल्ड आउट अफ बक्स के पनि नहोला तर मैले गरिराको फिल्महरु विगत 4-5 वटा फिल्महरु भन्दा चाहिँ पक्कै डिफरेंट छ हैन मैले गरिराको क्यारेक्टरहरु भन्दा डिफरेंट छ अनि स्टोरी डिफरेंट छ अनि अडियन्स लाई टार्गेटेड अडियन्स पनि डिफरेंट नभनौ तर वाइडर छ हैन पहिला जुन अडियन्सलाई लिमिटेड टार्गेटेड हुन्थ्यो भने अब चाहिँ पुरै फ्यामिली नै गएर हेर्न मिल्ने खालको फिल्म छ त्यही हो फरक हिसाबमा त्यही हो मैले मबाट मैले गरिरहेको कामहरू र मैले गरेको चिजहरू हेरिराख्नु भएको भन्दा चाहिँ फरक छ तर एज अ इन्टरटेनमेन्ट भ्याल्यु हुन्छ नि सबै हुन्छ नि अब फिल्ममा हुने फुल प्याकेजवाला हुन्छ नि त्यो चिजहरू पहिलाको फिल्ममा कमी थियो भने यसमा चाहिँ छ कतिपय एक्टर्सहरू हुनुहुन्छ उहाँले धेरै मुभीहरू गरिसक्नु भएको छ तर पनि नोटिसेबल हुनुभएको छैन तर तपाईँ दुईजनाकै कुरा गरौँ होइन फ्यु मुभिजहरू छन् र पनि एकदमै धेरै नोटिसेबल हुनुहुन्छ र यसै आधारलाई मानेर स्पेसली एउटा एक्टरमा हुनुपर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ अब अनेस्टली स्पिकिङ मैले यस्तो हुन्छ नि इन्डस्ट्रीमा नि अब एकदमै थोरै लाइक इट्स बिन इट हेजन्ट बिन द्याट लङ And obviously, my second movie matter. So, my like it. This is the whole thing is like a learning process. That's okay. And my like June is able. I am my industry. I go to zero expectation. I go. My Lily Billy got a person. I had a zero confidence in me. That my about continuity. Dinner sucks. Sucks. Dinner unsure. Suck. Dinner. Pani yola. Unsani appreciate. Girls. Girls. Dinner. There were so many things in my unsani mind playing. Like I really pani di mama. Dede kura anthi yona. Ra. Jati ko response. Jati ko maya pai rai. So I think. I feel very blessed and very lucky. So at the same time, I feel like I've given so much already. So like, you know, my family wound. So now, after this, back aera, abo kam gar rahe chu haina. Sake samma abo koshish gardaichu to be a good artist. So tyo, sabai kura ma abo choto time ma yeti dherai maya paera. Obviously, I do feel blessed and ma jahile pani grateful pani hunchu haina. त्यही हो आई थिङ्क लकले पनि इट आई थिङ्क लक पनि होला जस्तो लाग्छ होइन इन अ वे एन्ड त्यही हो लक भनेपछि अर्को पनि एउटा कुरा आएको थियो बाहिर ल भनिदिनुहोस् इज इट द त्यो ज्योतिषी थिङ ज्योतिषीवाला ओके ज्योतिषीवाला भन्दा पनि प्रदीपजीसँग मुभी खेलिसकेपछि चाहिँ त्यो हिरोइनको भाग्य चम्किन्छ भन्ने जुन एउटा कुरा बाहिर आएको थियो यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ यस्तो हुन्छ त्यो कसैको पनि हातमा केही पनि हुँदैन होइन सिरियसली भन्नुपर्दाखेरि चाहिँ नोटिस हुन्छ एउटा कुरा होइन किनभने मलाई अडियन्सले सपोर्ट गर्नुभएको छ मलाई मिडियाले सपोर्ट गर्नुभएको छ होइन अनि नोटिस चाहिँ हुनसक्छ तर चम्किन्छ चम्किँदैन भन्ने कुरा चाहिँ इन्डिभिजुअल उसमै डिपेन्ड गर्छ क्या होइन उहाँको काम उहाँको मेहनतमा होइन अलिकति किक स्टार्ट हुनसक्ला अलिकति बुस्ट हुनसक्ला अलिकति स्पेस माइलेज पाउन सक्ला तर जानी नजानी चाहिँ आफैमै डिपेन्ड गर्छ होइन कसैले पनि कसैलाई केही गर्न सक्दैन समय हो सबैभन्दा ठुलो कुरा टाइम र डेस्टिनी हो होइन वाट एभर इज मेन्ट टु ह्यापन विल ह्यापन भने जस्तो क्या होइन जे हुनु छ त्यो भएरै छाड्छ हामीले त आफ्नो काम गर्ने त हो यति बेला छौँ हामी लभ स्टेसनको प्रमोसनको क्रममा यहाँ हामी इन्टरभ्यूको क्रममा छौँ सो दुवैजनालाई धेरै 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 बधाई छ चैत्र 22 गतेको लागि सो योभन्दा अगाडि हामीले सुन्दै आएको चाहिँ अब बस स्टेसन हुन्छ रेलवे स्टेसन हुन्छ स्पेसली यो लभ स्टेसन भनेर चाहिँ कसरी नाम आयो जस्तो लाग्छ हामीहरू खोजिरहेको थियौँ एउटा फर्स्ट ड्राफ्ट हामीलाई के आएको थियो फिल्मको टाइटल भने फिल्ममा उसको नाम रानी हुन्छ अनि त्यसपछि मनको राजा भनेर पुरा एकदम हाम्रो फर्स्ट वर्किङ टाइटल चाहिँ त्यो थियो होइन मलाई पनि ठिकै लागेको थियो मनको राजा भन्दाखेरि अनि त्यसपछि मेरो क्यारेक्टरको नाम पनि राजा राख्ने अनि त्यसपछि उसको रानीको चाहिँ मनको राजा हुन्छ एउटा भन्ने खालको होइन एकदम त्यसो त्यो एङ्गलबाट नै सोचिरहेको थियौँ अनि पछि फेरि अनि होइन त्यो गर्दाखेरि चाहिँ अलिक बढी अलिकति पुरानो भाइब्स जान्छ कि भन्ने जस्तो लाग्यो अनि हामी नयाँ शब्दहरू खोजिरहेको थियौँ अनि दुई तिनवटा अरू चोइसहरू पनि आएको थियो अनि अल्टिमेटली लास्ट टाइम पनि लिलीबिली लबाटै आएको अनि त्यसपछि योपालि पनि एस्ट्रोलोजिकल हिसाबले अनि त्यसपछि प्रड्युसरको ब्यानरको चोइसको हिसाबले लबाटै राखौँ अनि 5 अक्षर हुन्छ लभ स्टेसन भनेर होइन त्यसपछि यो आइडिया चाहिँ
त्यहाँबाट आएको प्लस हाम्रो फिल्ममा एउटा जुन लन्च छ जुन बार छ जहाँ चाहिँ म एज अ सिङ्गर मेरो ब्यान्डसँग पर्फर्म गर्छु त्यो ठाउँको नाम चाहिँ लभ स्टेसन हो क्या त्यो एउटा स्टेसन हो जुन स्टेसनमा चाहिँ लभको कुराहरू हुन्छ त्यो ठाउँमा चाहिँ हुन्छ नि हार्ट ब्रोकन कपल सिङ्गल सबै आउँछन् अनि मैले इन्टरटेन गर्छु उहाँहरूलाई होइन अनि फिल्मको थिम पनि त्यहीँ छ अनि फिल्ममा चाहिँ माया चाहिँ केटाकेटीको मात्र माया नभएर एउटा अल्टिमेट फर्म अफ लभ होइन फ्यामिली सबै चिज दाजुभाइ साथीभाइ सबैको मायाको फर्महरू देखाइएको छ होइन त्यो कारणले गर्दाखेरि लभमा रिलेटेड लभ स्टेसनमा रिलेटेड अनि ल पनि मिल्ने पाँच सेट पनि हुने सबै चिजबाट चाहिँ हामीलाई बेस्ट लाग्यो अल्टिमेटली अब अहिले सबैलाई टाइटल पनि मन परिरहेकै छ अनि त्यो कारणले फाइनल्ली लभ स्टेसन रहन गयो लभ नभए त संसार नै चल्दैन र त्यही माथि लभ स्टेसन यसमा जति पनि लभमा पर्नुभएका नपर्नुभएका पर्नेवाला छुटेकोवाला सबैजना चाहिँ चैत्र 22 गते लभ स्टेसन हेर्न जान हेरिदिन जानुहुनुको लागि स्पेसली रिक्वेस्ट गर्न चाहन्छौँ हामी सबैजना सो यति बेला चाहिँ अब हामी गेमतिर लाग्छौँ कि सो नाउ इट्स गेम टाइम र गेमको नाम रहेको छ थिङ्क फास्ट आफ्नो माइन्ड वा फर्स्टमा जुन कुरा आउँछ त्यही कुरा तपाईँ भन्नुहोला र तपाईँको लागि जसी दाजुको लागि 10 क्वेसन र प्रदीपजीको लागि 10 क्वेसन र दुवैजना बोधको लागि एकैचोटि एन्सर भन्नुपर्ने 5 क्वेसन छ जम्मा 25 क्वेसन छन् हामीसँग र त्यो चाहिँ एकदमै सिल्ली खालका पनि छन् एकदमै रमाइलो खालका पनि छन् क्वेसनको एन्सर राइट नै हुनुपर्छ भन्ने छैन रङ राइट जुन एन्सर पनि दिन सक्नुहुन्छ उहाँ दुवैजना र माइन्डमा फर्स्टमा जे आउँछ त्यही भन्नुहोला थिङ्क फास्ट है क्या जसिताजीबाटै स्टार्ट गरौँ है ओके जति सक्नुहुन्छ त्यति छिटो एन्सर दिनुहोला तपाईँले खाएको खतरनाक खानेकुरा के हो झोल मोमो सूर्य किन तातो हुन्छ बिकज इट्स हट ओके प्रदीपजीको शरीरको मनपर्ने अङ्ग कुन हो आइज तपाईँको घरमा आउने पाहुनाको मन नपर्ने बानी के हो मन नपर्ने बानी आई डोन्ट नो I don't know, actually, I don't know. I can't think of anything bad. Okay, jee bhanne pani hunthyo ni ta. So, tapai ramailo kasari garnuhuncha? Watching movies. Computer kasle banaye? I can't. Kasto chito chito chodo paryo, I can't, I don't know. Okay. UK ko ke ko yaad auchha UK? Family. Tapai achanak keta hunubhayo bhane ke garnuhuncha? Bike chalaunchu. Because I can't. बाइक सिक्थेँ होला मेबी आई डोन्ट नो प्रदीपजीको हिडन ट्यालेन्ट के हो हिडन ट्यालेन्ट आई डोन्ट नो आई थिङ्क हि आई हेभ टी बनाएको देखेको थिएँ एकचोटि सेटमा होइन सो टी बनाउने ओके अब लास्ट एउटा बाँकी छ प्रदीप र जसिताको बिहे कहिले नो नो आन्सर नो तपाईँले एकदमै धेरै लामो सोच्नुभयो अब उहाँको पालो तपाईँ फेल हुनुभयो एकदम फास्ट या अब प्रदीपजीको पालो है त माछा किन पानीमा बस्छ खुट्टा छैन त्यही भएर होलीमा तपाईँलाई के गिफ्ट चाहिन्छ माया जसिताजी किन हट हुनुहुन्छ स्वेटर स्वेटर लगा भएर होला मिडियाको मन नपर्ने बानी के हो बिहाइन्ड क्यामेरा बोल्ने अगाडि आएर बोल्नु पऱ्यो तपाईँको टुथब्रसको कलर के हो व्हाइट लभ स्टेसन कहाँ छ मनमनमा तपाईँले आफ्नो नेम चेन्ज गर्न पाउनुभयो भने के नेम राख्नु प्रेम जसिताजीको सिक्रेट के हो सिक्रेट के होला त सिक्रेट सिक्रेट चाहिँ थाहा भएन ऊ त्यो घाँटीको नेकलेसमा जे लेखाएको छ अब थाहा छ कि थाहा छैन धेरैलाई ओके जसिताजीको बिहे कोसँग हुन्छ उहाँको कोसँग हुन्छ युकेको लाउरेसँग हुन्छ युके बस्ने लाउरेहरू हुन्छ युकेमा अनि त्यही भएर लास्ट बाँकी छ तपाईँको दुश्मनको मै भित्र भएको नराम्रो बानीहरू उहाँको चाहिँ अलिकति फास्ट भयो तपाईँको त धेरै नै स्लो भयो सो कस्तो लाग्यो तपाईँलाई गेम
I had to think too much, so I don't like thinking, so it was okay. अब दुबै जनालाई एउटा क्वेशन सोच्छु, दुबै जनालाई सकेसम्म फास्ट क्वेशन एन्सर दिनु होला एकैचोटि. फर्स्टमा छ, साइडमा बसेको मान्छेलाई के गिफ्ट दिनुहुन्छ? साइडमा बसेको मान्छेलाई चैत 22 गते लभ स्टेसनको टिकट तपाईँलाई टिकट दिन्छु. दुबैजना दुईवटा टिकट पाउने ओके. दुबैजनाले एकैचोटि भन्नुभयो पनि हुन्छ एन्सर, कुरेर बस्नु पर्दैन. सो सबैभन्दा ठुलो नम्बर कति हो? तपाईँहरूलाई डक्टर किन मन पर्दैन? I have to visit a lot, so I don't like going to hospital because ma biram bhairakchu pani haina tara tyo bhayala mon padaina tyo mon padaina. Rajesh dai ko age kati ho? Oh, I don't know, 55 hola I guess. Tara asti bhayo interview ma dekhe thi 18 kai gadi bhanu bhayo. Are you sure 16 hola re? 16 dekhi 18 ho. Yeah. Nepal ko pradhanmantri ko hun? KP Sharma Oli sir. KP Khadka Prasad Oli sir. ओके, अब लास्ट एउटा बाँकी छ. इन्भिजिबल हुनुभयो भने कहाँ जानुहुन्छ? म यहीँ बस्छु नि, कसले के गर्छ हेर्छु अनि इन्भिजिबल भएर अन्त किन जानु होइन. के गर्थेँ र म प्रब्ली छेउ छेउ गर्थेँ, जहाँ मलाई त्यही जाने, जहाँ मलाई त्यही जान्थेँ. ओके, तपाईँ दुवैजनाले एकदमै धेरै टाइम लगाउनु भयो, थिङ्क फास्ट थियो तर थिङ्क स्लो जस्तै भयो. ओके, ठिकै छ, जे होस् थोरै भए पनि रमाइलो भयो. र यति बेला लभ स्टेसनकै प्रमोसनको क्रममा हामी इन्टरभ्यूको क्रममा छौँ. सो जतिजना पनि प्रिय हेरेर बसिरहनु भएको छ, तपाईँहरू दुवैजना लास्टमा के भन्न चाहनुहुन्छ? त्यही हो, चैत्र 22 गते लभ स्टेसन अन नेपाल रिलिज हुँदैछ, सो प्लिज हेरिदिनुहोस् भन्न चाहन्छु. हाम्रो ट्रेलर, अब हाम्रो न्यू सङ मेरो आग्नीमा आज जुन उदाय पनि रिलिज भइसकेको छ, सो प्लिज हेरेर प्रतिक्रिया दिनुहोस्. थ्याङ्क यू. त्यही हो, थ्याङ्क यू सो मच. अघिको त्यो फास्ट क्वेसनवाला जुन गेम थियो रमाइलो थियो, तर कता कता यस्तो लागिरहेको थियो. नर्मली मलाई फास्ट दिनुपर्छ आन्सर नभने पनि म त त्यही हो, फास्ट फास्टै आन्सर दिइरहन्छु होइन. सो त्यही हो, कहिले कहिले अब रमाइलोको लागि कुरा गरेकोहरू हुन्छ, तपाईँहरूलाई इन्टरटेन गरौँ भनेर भनेको चिजलाई चाहिँ गलत तरिकाले इन्टरप्रेट गरेर अनि त्यसपछि मिसलिडिङ चिजहरू गरिरहेको हुन्छ, त्यसलाई चाहिँ पत्याउनुभन्दा अगाडि अलिकति सोचेर होइन राइट रङ छुट्याएर चाहिँ अनि त्यसलाई लिनुभयो भने, रमाइलोलाई रमाइलोकै रूपमा मात्रै लिनुभयो भने धेरै राम्रो हुन्थ्यो. त्यही हो, लभ स्टेसन चैत 22 आउँदैछ, त्यसमा धेरै इन्टरटेनमेन्ट फ्याक्टर्सहरू छन्, हेर्नु इन्जोय गर्नु, सपरिवार आउन सक्नुहुन्छ 22 गते. त्यही नै हो, थ्याङ्क यू सो मच. सबैजनाले मन पराएको जोडीको अर्को एउटा मुभी आउँदैछ लभ स्टेसन, सो तपाईँहरू दुवैजनालाई पनि धेरै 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 शुभकामना छ लभ स्टेसन मुभीको लागि. थ्याङ्क यू सो मच. थ्याङ्क यू.